ओके, आज चाहिँ हामी इलेक्ट्रिक पोटेन्सियल गर्छौँ। सँगसँगै इलेक्ट्रिक पोटेन्सियल पछि इलेक्ट्रिक पोटेन्सियल डिफरेन्स पनि गर्छौँ। सो इलेक्ट्रिक पोटेन्सियल र इलेक्ट्रिक पोटेन्सियल डिफरेन्स गरिसकेपछि यो दुईटा बिचको डिफरेन्स पनि थाहा हुन्छ। सो सबभन्दा पहिला इलेक्ट्रिक पोटेन्सियल गरौँ। यसको लागि चाहिँ हामी यसको डेफिनेसनमा जानुभन्दा पहिला डायग्रामेटिकल्ली हेरौँ। यसमा हामीले के गरेका छौँ भने यहाँनिर एउटा चार्ज लिएको छौँ हो। मानौँ कि हामीले लिएको चार्ज भनेको पोजिटिभ क्यू छ र अर्को योसँग यो चार्ज छ भने पक्कै पनि यसको के हुने भयो त इलेक्ट्रिक फिल्ड हुने भयो। इलेक्ट्रिक फिल्ड के हुन्छ त आउटवर्ड हुन्छ पोजिटिभ चार्जको लागि चाहिँ। र इन्फाइनाइट डिस्टेन्समा हामीले इन्फाइनाइट डिस्टेन्समा के गर्यौँ त अर्को टेस्ट चार्ज लियौँ, त्यो पनि हामीले के लिन्छौँ पोजिटिभै लिन्छौँ। टेस्ट चार्ज भनिसकेपछि के बुझ्नु पर्यो भने यहाँनिर हामीले पोजिटिभ चार्ज छ, यो इन्फाइनाइट डिस्टेन्समा पनि हामीले पोजिटिभ टेस्ट चार्ज लियौँ। अब टेस्ट चार्ज भन्दा बित्तिकै यो मैले योभन्दा अगाडि क्लासमा पनि भनेको थिएँ इलेक्ट्रिक फिल्डको गर्दाखेरि टेस्ट चार्ज भनेको भ्यानिसिङली स्मल हुन्छ अथवा यसको चार्ज चाहिँ एकदमै यसको कम्पेरिजनमा के हुन्छ त एकदमै कम हुन्छ। भनेको यो चार्जको इलेक्ट्रिक फिल्ड चाहिँ यो चार्जको कम्पेरिजनमा धेरै स्ट्रङ हुन्छ हो। यसको विक हुन्छ भन्नुको अर्थ यो चार्जको इलेक्ट्रिक फिल्ड चाहिँ यसले एक्सपिरियन्स गर्दैन। नगर्ने भन्ने प्र्याक्टिकली नगर्ने भन्ने त हुँदैन, तर यो यदि भ्यानिसिङली स्मल छ र यसको इलेक्ट्रिक फिल्ड चाहिँ एकदमै विक लिएको छौँ भने चाहिँ यसको स्ट्रङ लिएको छौँ भने यसको कारणले गर्दा यो चार्जले एक्सपिरियन्स गरेको इलेक्ट्रिक फिल्ड चाहिँ धेरै नै विक हुन्छ। सो त्यसलाई हामीले इग्नोर गर्न मिल्छ। सो यसलाई हामीले ग्रेभिटेसनल फोर्सको केसमा के थियो F = Gm/r² थियो। अब यसलाई सिग्निफाई गर्ने भनेको चाहिँ खासमा हामीले यो फर्मुलाले सिग्निफाई गर्ने भनेको के देखिन्छ भने यो m भनेको मास अफ अर्थ भयो हो। m भनेको चाहिँ तिम्रो के देखिन्छ भने स्मल बडीको मास भयो, यो बडीको मास भयो। कम्पेरेटिभली हेर्ने भने अर्थको मास के छ त बडीको भन्दा धेरै नै हायर छ। अब यो फर्मुलामा हेर्ने भने हुन त डाइरेक्टली किन f भनेको डाइरेक्टली प्रोपोर्सनल टु अर्थको मासमा पनि डाइरेक्टली प्रोपोर्सनल छ, बडीको मासमा पनि डाइरेक्टली प्रोपोर्सनल छ। तर पनि यसमा के देखिन्छ भने अर्थको मासको कारणले गर्दा अथवा अर्थको फिल्डको कारणले गर्दाखेरि बडीले एक्सपिरियन्स गर्ने फोर्स चाहिँ धेरै नै स्ट्रङ हुन्छ। सो हामीले के गर्छौँ भन्दाखेरि ग्रेभिटेसनल फोर्स चाहिँ यसमा के हुन्छ अर्थको कारणले एक्सपिरियन्स गरेको फोर्स चाहिँ हामीले कुरा गर्छौँ। यसमा मास चाहिँ तिम्रो बडीको मासको कारणले गर्दाखेरि अर्थले चाहिँ एक्सपिरियन्स गरेको फोर्स चाहिँ एकदमै विक हुन्छ हो। त्यो हुनाले यसमा पनि हामीले के गर्छौँ बडीको कारणले गर्दाखेरि अर्थले एक्सपिरियन्स गरेको फोर्सलाई चाहिँ इग्नोर गर्छौँ। त्यसै गरी अब हामीले यसमा के गरेका छौँ त सोर्स चार्ज चाहिँ एकदमै स्ट्रङ लिएको छौँ अथवा बडी युनिटको चार्ज लिएको छौँ। यसमा चाहिँ टेस्ट चार्ज चाहिँ के छ त भन्दाखेरि एकदमै विक चार्ज लिइरहेको छौँ। अब स्ट्रङ चार्ज छ भने यसको फिल्ड पनि के हुने भयो स्ट्रङ हुने भयो, यसको चाहिँ चार्ज कम छ भने यसको फिल्ड चाहिँ के हुने भयो विक हुने भयो अभियसली पनि है। सो अब के देखियो भन्दाखेरि पोइन्ट बीमा अब हामीले पोइन्ट बीमा तिम्रो चार्ज यो चार्जको कारणले सोर्स चार्जको कारणले गर्दाखेरि सोर्स चार्जको पोइन्ट बीमा पोटेन्सियल कति हुन्छ त्यो हामीले हेर्दैछौँ। सो एभ्री पोइन्टमा हेर्न सकिन्छ, एभ्री पोइन्टमा पोटेन्सियल हुन सक्छ हो। सो यसको लागि हामीले के गर्छौँ त इन्फाइनाइटबाट पोइन्ट बीमा हामीले चार्जलाई के गर्छौँ भन्दाखेरि पोइन्ट बीमा ल्याउनको लागि सर्टेन वर्क डन गर्छौँ। वर्क डन पनि के हुने भयो त अब यहाँनिर यो फिल्ड चाहिँ यतातिर छ भने तिम्रो के हुन्छ त यो फिल्ड यतातिर छ भने तिम्रो यसको अगेन्स्टमा हामीले यो चार्जलाई चाहिँ यो पोइन्टमा ल्याउँछौँ। सो अब यसको डेफिनेसन हेरौँ। बाई डेफिनेसन के देखिन्छ इलेक्ट्रिक पोटेन्सियल एट अ पोइन्ट भनेको कुन पोइन्टमा भन्दाखेरि हामीले यो डायग्राममा हेर्दाखेरि चाहिँ यो पोइन्टमा इलेक्ट्रिक पोटेन्सियल यो पोइन्टमा अफ इलेक्ट्रिक फिल्ड ड्यू टु के भयो त ड्यू टु चार्ज, यो चार्जको कारणले गर्दाखेरि के हुन्छ त यो पोइन्टमा हुने पोटेन्सियल ड्यू टु इलेक्ट्रिक फिल्ड यो चार्जको कारणले गर्दाखेरि प्रोड्युस हुने इलेक्ट्रिक फिल्डको पोटेन्सियल यो पोइन्टमा के हुन्छ त इज डिफाइन्ड एज द वर्क डन इन ब्रिङ्गिङ के भयो त युनिट पोजिटिभ टेस्ट चार्ज, यहाँबाट युनिट पोजिटिभ टेस्ट चार्ज फ्रम इन्फिनिटी टु द्याट पोइन्ट भनेको कुन हो त भन्दाखेरि यही बी पोइन्टमा ल्याउनको लागि लाग्ने वर्क डन नै के रहेछ त त्यो नै इलेक्ट्रिक पोटेन्सियल भयो। भनेको त्यो पनि के छ भन्दाखेरि अगेन्स्ट द इलेक्ट्रोस्ट्याटिक फोर्स। अब यहाँनिर एउटा कन्सेप्ट के बुझौँ भने हामीले इन्फिनिटीबाट पोइन्ट बीमा चार्जलाई ल्याउँदाखेरि सर्टेन वर्क डन गर्छौँ हो। र यहाँनिर के भइरहेको हुन्छ एभ्री पोइन्टमा रिपल्सिभ फोर्स लागिरहेको हुन्छ। अब यो पोइन्टमा
सर्टेन वर्क डन गरिसकेपछि एक्सटर्नल वर्क डन हो, वर्क डन गरिसकेपछि हामीले यहाँ ल्याएर त्यो चार्जलाई छोडिदियौँ भने यो चार्ज चाहिँ यहाँ बसिरहेको छ त? बस्दैन। जति वर्क डन गरेर चाहिँ तिम्रो यो पोइन्टमा आएको थियो त्यति नै वर्क डन गरेर के गर्ने भयो त? त्यही पोइन्टमा जाने भयो। भनेको यसले रिपेल गरिरहेको छ। वर्क डन गर्दाखेरि यसको अगेन्स्टमै हामीले यहाँनिर ल्यायौँ। सो यसले चाहिँ वर्क डन गरेर के गर्छ त? फेरि यतैतिर धकेलिदिन्छ। भनेपछि के भयो त? पोटेन्सियल भनेको इलेक्ट्रिक, यहाँनिर अब यसलाई डायग्नोसिस गरौँ। इलेक्ट्रिक पोटेन्सियल, पोटेन्सियल भनेको के हो त? यसको क्यापेसिटी हो। पोटेन्सियल भनेको क्यापेसिटी जस्तो बुझिन्छ हो। इलेक्ट्रिक भन्दा बित्तिकै चार्जको कुरा आउने भयो, प्लस चार्ज आयो भने फिल्डको कुरा पनि आउने भयो। चार्ज आएपछि फिल्डको कुरा पनि आउने भयो। सो यसको फिल्ड कारण, क्यू चार्जको फिल्डको कारणले गर्दाखेरि यो क्यू चार्जको चाहिँ सर्टेन पोइन्टमा कति चाहिँ पोटेन्सियल छ, कति चाहिँ क्यापेसिटी छ त भन्ने कुरा चाहिँ इलेक्ट्रिक पोटेन्सियल भयो। एकदम बेसिक टर्म्सबाट, टर्मिनोलोजीबाट हेर्ने भने चाहिँ हो। अब मैले फेरि पनि यहाँ रिपिट गरेँ, यसको पोटेन्सियल कति छ भन्ने मेजर गर्नको लागि, किनकि यहाँ हामीले अगेन्स्ट काम गरिरहेको छौँ, यसको फिल्डको अगेन्स्टमा काम गरिरहेको छौँ। भनेपछि अब अगेन्स्ट हुनु भनेको यो पोइन्टमा ल्याउनको लागि अगेन्स्ट हुनु भनेको के हो त भन्दाखेरि यसले यसको सर्टेन फिल्ड छ अथवा सर्टेन यसको पोटेन्सियल छ, सर्टेन क्यापेसिटी छ, जसको कारणले गर्दाखेरि यसले आफूतिर आउन दिइरहेको छैन हो। सो यसलाई हामीले यहाँ छोड्दा बित्तिकै के हुन्छ त? फेरि जति अगेन्स्टमा हामीले काम गरिरहेको थियौँ त्यहाँ सर्टेन पोटेन्सियल चाहिँ स्टोर भएर बस्दिने भयो। स्टोर भएर बसेपछि के हुने भयो त? त्यति नै वर्क डनको रूपमा यसले के गर्ने भयो? यतातिर धकेलिदिने भयो। सो हामीले यसलाई चाहिँ के भन्न सक्यौँ भन्दाखेरि इलेक्ट्रिक पोटेन्सियल भन्न सक्यौँ यो कन्डिसनलाई चाहिँ। सो अर्को डेफिनेसनबाट हेर्ने हो भने चाहिँ एमाउन्ट अफ वर्क निडेड टु मुभ अ युनिट पोजिटिभ चार्ज फ्रम रिफरेन्स पोइन्ट टु अ स्पेसिफिक पोइन्ट इनसाइड द फिल्ड। होइन, इन्फिनिटीबाटै ल्याउनुपर्छ भन्ने छैन। इन्फिनिटीबाट भन्नुको रिजन चाहिँ के भने इन्फिनिटीमा यसको फिल्ड चाहिँ 0 हुन्छ। अरू कुनै पोइन्टमा ल्यायो भने अरू कुनै पोइन्टमा ल्यायो भने के हुन्छ? अलरेडी यसको फिल्ड लागिरहेको हुनसक्छ, अलरेडी यसको फिल्ड लागिरहेको हुनसक्छ, जसको कारणले गर्दाखेरि हामीले यसको एक्चुअल यो पोइन्टमा एक्चुअल पोटेन्सियल चाहिँ मेजर गर्न नसक्ने भयो। सो के गर्यो त? इन्फिनिटीमा यसको फिल्ड चाहिँ 0 भएको हुनाले चाहिँ हामीले इन्फिनिटीबाटै ल्याउने कुरा गर्छौँ है। सो यसमा भन्दाखेरि रिफरेन्स पोइन्ट भनेको यहाँबाट पनि ल्याउन सकिन्छ। सो किनकि इन्फिनिटी मात्रै होइन, इन्फिनिटीको नियरमा गयो भने पनि यसको फिल्ड चाहिँ एकदमै विक हुन्छ। त्यो कुरालाई हामीले नेग्लेक्ट गर्यो भने एउटा कुनै रिफरेन्स पोइन्ट पनि लिन सकिन्छ। ओके, यसलाई हामीले अब म्याथमेटिकल एक्सप्रेसनबाट हेर्छौँ। म्याथमेटिकल एक्सप्रेसनबाट हेर्दाखेरि वर्क डन इन ब्रिङ्गिङ के भएको थियो त भन्दाखेरि ब्रिङ्गिङ द टेस्ट चार्ज फ्रम इन्फिनिटी टु बी। सो वर्क डन भनेको इन्फिनिटी टु बी भयो। र हामीलाई एउटा के थाहा छ भने वर्क डन भनेको चाहिँ एफ इन्टु डी हो। र एफ र डी बिच के हुन्छ त? एफ डी कस थीटा हुने भयो। सो यसमा त के छ त? यो प्यारललै हुने भयो। सो त्यो कारणले गर्दाखेरि हाम्रो यो डट जुन छ यो चाहिँ एफ डी मात्रै हुने भयो। हामीले चाहिँ यसमा आर भनेको चाहिँ डिस्टेन्स लिइरहेको छौँ। अब यसमा हामीले छुट्याउँदाखेरि के बुझ्नु पर्यो भने यो सोर्स चार्जदेखि पोइन्ट बीसम्मको डिस्टेन्स भनेको चाहिँ आरबी मानौँ हो। अब इन्फिनिटीसम्मको चाहिँ के छ त? इन्फिनिटीसम्मको चाहिँ आर इन्फिनिटी छ। र यो डिस्टेन्स भनेको चाहिँ वर्क डन भएको त के हो त भन्दाखेरि यो टोटल यसले डिस्टेन्स ट्राभल गरेको डिस्टेन्स भनेको के हो त? यो आर हो। यो आर भनेकै के हो भने आर भनेकै आर इन्फिनिटी माइनस आरबी हो नि त। आर भनेको यहाँबाट हामीले यो डायग्रामेटिकली पनि हेर्न सक्छौँ। अब यहाँ हेरौँ, अब हामीलाई के थाहा छ भने एफ, अब यहाँ डट प्रोडक्ट राखिरहेको छौँ भने यसमा कस एङ्गल आउँछ थाहा छ। तर हामीले यसलाई के गर्यौँ भने एफ आर मात्रै पनि गर्न सक्यौँ, किनकि यो दुईटा बिचको एङ्गल चाहिँ 0 छ भने, फोर्स र डिस्प्लेसमेन्ट बिचको एङ्गल चाहिँ 0 छ भने हामीले एफआर पनि गर्न सक्यौँ। र अर्को कुरा चाहिँ अब फेरि यहाँनिर हेरौँ, फोर्स भनेको के हो त? फोर्स भनेको इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको के हुन्छ? एफ इक्वल्स टु क्यू नट बाई सोर्स चार्ज हामीले क्यू लिएको छौँ, टेस्ट चार्ज चाहिँ क्यू नट छ भने चाहिँ क्यू नट बाई 4 पाई इप्सिलोन नट आर स्क्वायर हुन्छ है। यो कुरा हामीलाई थाहा छ। अब हामीले यसैलाई एफआर छ भने यसको इन्टिग्रेट गरिरहेको छौँ। इन्टिग्रेट गरिरहेको छौँ भने के हुने भयो त? यहाँनिर अर्को एउटा नेगेटिभ साइन पनि आइरहेछ है। नेगेटिभ साइन किन आयो भने हामीले गरेको वर्क डन भनेको इलेक्ट्रोस्ट्याटिक फोर्सको अगेन्स्टमा हो। फोर्स तिम्रो फिल्ड चाहिँ यो डिरेक्सनमा छ, हामीले वर्क डन चाहिँ के गरिरहेको छौँ त? यो डिरेक्सनमा गरिरहेको छौँ। सो यहाँनिर नेगेटिभ साइन आउने भयो। र अब यसलाई यहाँनिर हेरौँ, इन्फिनिटी टु बी छ हो, र यहाँनिर नेगेटिभ साइन पनि छ, अथवा एफआर इक्वल्स टु पनि गर्न सक्यौँ। अब यहाँनिर के हुने भयो त?
एफ को भ्यालु राखौँ क्यू नट बाई 4 पाई एप्सिलन नट आर स्क्वायर इन्टु के भयो त डिआर पनि भयो। र यसमा अब हामीले के गरौँ भने भेक्टर मैले हटाइसकेँ यसमा, किनकि cos थीटा 0 लियो भने भेक्टर हटाउन मिल्यो। सो अब यसमा हामीले कन्स्टेन्ट टर्म्सहरु बाहिर निकालौँ। क्यू नट बाई 4 पाई एप्सिलन नट यसको चाहिँ के आउने भयो त इन्फिनिटी टु बी भयो, इन्फिनिटीबाट हामीले बी मा ल्याएको छौँ हो। सो डिआर बाई आर स्क्वायर हुने भयो। सो यसको इन्टिग्रेसन गर्यो भने के हुन्छ क्यू नट बाई 4 पाई एप्सिलन नट माइनस 1 बाई आर हुने भयो। र यहाँनिर के हुने भयो इन्फिनिटी टु बी हुने भयो। सो अब यहाँनिर हेरौँ, यसैलाई फेरि हेर्दाखेरि के देखिन्छ क्यू नट बाई 4 पाई एप्सिलन नट हो। अब इन्फिनिटी सम्मको डिस्टेन्स भनेको यहाँनिर नेगेटिभ साइन पनि छ है, यहाँनिर नेगेटिभ साइन पनि छ, यसलाई इग्नोर नगरौँ। सो इन्फिनिटी सम्मको डिस्टेन्स भनेको के छ आर इन्फिनिटी छ। सो हामीले के गर्ने भयो माइनस इन्फिनिटी सम्मको डिस्टेन्स चाहिँ आर इन्फिनिटी छ, बी सम्मको डिस्टेन्स चाहिँ के छ आर बी छ। सो यसमा के हुने भयो माइनस 1 बाई आर बी माइनस के हुने भयो 1 बाई आर इन्फिनिटी हुने भयो। सो हाम्रो यहाँनिर के छ भने इन्फिनिटी सम्मको डिस्टेन्स चाहिँ आर इन्फिनिटी र बी पोइन्ट बी सम्मको डिस्टेन्स चाहिँ आर बी भएको कारणले गर्दाखेरि त्यो गर्यो। र अर्को कुरा यहाँनिर अझै ख्याल गरौँ के छ भने यहाँनिर नेगेटिभ साइन छ, यहाँनिर नेगेटिभ साइन छ भने अब यसलाई हामीले खोल्यो भने के हुन्छ त, यसलाई हामीले खोल्यो भने के हुन्छ इक्वल्स टु क्यू नट बाई 4 पाई एप्सिलन नट, नेगेटिभ साइनलाई हटाउँ हो। सो माइनस माइनस प्लस भयो गर्दाखेरि 1 बाई आरबी भयो हो, माइनस माइनस प्लस छ, प्लस यो अर्को माइनस छ गर्दाखेरि यहाँ के हुन्छ नेगेटिभै आउँछ। सो आर इन्फिनिटी भयो यसमा चाहिँ। सो यही भ्यालु नै ठ्याक्कै यहाँनिर हेरौँ त, यो जुन छ यही भ्यालु नै हामीले यहाँनिर डाइरेक्टली गरेका छौँ, यही छैन त क्यू नट बाई 4 पाई एप्सिलन नट क्यू नट बाई 4 पाई एप्सिलन नट 1 बाई आरबी माइनस 1 बाई आर इन्फिनिटी छ यहाँनिर। सो अब यसपछि हामीले फर्दर अगाडि बढ्ने भनेको चाहिँ के देखिन्छ भने अर के हुने भयो यसलाई हामीले रिएरेन्ज गर्यौँ, रिएरेन्ज गर्दाखेरि क्यू नट चाहिँ के भयो त डिभाइड भएर यतापट्टि आयो, अरू बाँकी टर्म्स त हामीले जे छ त्यही एज इट इज राखिरहेको छौँ। र अर्को चाहिँ के हुन्छ भने आर इन्फिनिटी माइनस मैले अघि भनेको थिएँ आर इन्फिनिटी माइनस आरबी भनेको के हुन्छ त, यदि यो डिस्टेन्स हामीले आर लिएको छौँ भने आर इन्फिनिटी माइनस आरबी भनेको चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि आर हुन्छ। सो यो भ्यालुलाई हामीले के गर्न सक्यौँ भने 1 बाई आर डाइरेक्टली गर्न सक्छौँ। सो यो के हुने भयो त यहाँनिर हेरौँ वर्क डन फ्रम इन्फिनिटी टु बी चाहिँ क्यू नट भयो। सो क्यू बाई 4 पाई एप्सिलन नट आर भयो इक्वल्स टु त्यो नै के हो त पोटेन्सियल हो, इलेक्ट्रिक पोटेन्सियल हो। म्याथमेटिकल एक्सप्रेसनमा हेर्ने भने यो चाहिँ इलेक्ट्रिक पोटेन्सियल भयो। र यसलाई हामीले अर्को तरिकाले पनि के भन्न सक्यौँ भने देयरफोर के भयो त भी इक्वल्स टु वर्क डन फ्रम इन्फिनिटी टु बी बाई क्यू नट भनेको पनि के हो त इलेक्ट्रिक पोटेन्सियल पनि हो। र यहाँनिर एउटा कुरा के ख्याल गरौँ भने किनकि इलेक्ट्रिक पोटेन्सियल हामीले इलेक्ट्रिक पोटेन्सियलको पनि केही एप्लिकेसनहरू गर्छौँ हामीले, त्यसको लागि चाहिँ एउटा के बुझ्न जरुरी हुन्छ भने इलेक्ट्रिक फिल्डमा हामीले के गरेको थियौँ, इलेक्ट्रिक फिल्डको फर्मुला भनेको ई इक्वल्स टु क्यू बाई 4 पाई एप्सिलन नट आर स्क्वायर आएको थियो हो। र पोटेन्सियलको के आयो त इलेक्ट्रिक पोटेन्सियलको क्यू बाई 4 पाई एप्सिलन नट आर आयो। सो यसमा र यसमा डिफरेन्स भनेको यसमा आर स्क्वायरमा आयो, यसमा चाहिँ के छ आरमा छ। सो दुईटैलाई हेर्यो भने दुईटालाई कम्बाइन गर्यो भने ई इक्वल्स टु के पनि हुँदो रहेछ भने भी बाई आर, अथवा नर्मल्ली हामीले हेर्ने भनेको भी बाई डी गरिरहेको हुन्छ। र यो फर्मुला पनि इम्पोर्टेन्ट नै छ। र अर्को चाहिँ यहाँनिर अर्को एउटा पोइन्ट के छ भने अर्को एसआई युनिट अफ इलेक्ट्रिक पोटेन्सियल इज भोल्ट हुने भयो, किनकि यहाँनिर हेरौँ भोल्ट भनेको के हो त वर्क डन भनेको चाहिँ जुल भयो, चार्ज भनेको कोलुम भयो, भोल्ट भनेकै जुल पर कोलुम अथवा न्युटन मिटर पर कोलुम पनि भयो। र अर्को कुरा यहाँनिर के ख्याल गरौँ भने जस्तो हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको हामीले के गरेका थियौँ, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको भेक्टर क्वान्टिटी हो र तिम्रो इलेक्ट्रिक पोटेन्सियल भनेको चाहिँ के हो त स्केलर क्वान्टिटी हो। यो हामीले पछाडि यसको एप्लिकेसन गर्दाखेरि चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। इलेक्ट्रिक फिल्डमा हामीले के गरेका थियौँ ई इक्वल्स टु क्यू बाई 4 पाई एप्सिलन नट आर स्क्वायर गरेका थियौँ हो। अर्को यहाँनिर के पनि गरेका थियौँ भने युनिट भेक्टर आर लिएको थियौँ। र अर्को भीमा चाहिँ यो स्केलर भएको कारणले गर्दाखेरि यसलाई हामीले भेक्टरले रिप्रेजेन्ट गर्न मिलेन, आर आयो। र यो हामीले के ख्याल गर्नुपर्छ भने जस्तो मैले एउटा एक्जियल लाइनको इक्जाम्पल दिन्छु। एक्जियल लाइनमा गर्दाखेरि के थियो भने
यहाँनिर हामीले पोजिटिभ ल्याउँ नेगेटिभ ल्याउँ, डाइपोल लिँदाखेरि इलेक्ट्रिक डाइपोलकै कुरा गरिरहेको छु। सो पोजिटिभ ल्याउँ नेगेटिभ ल्याउँ, जस्ट एउटा पोजिटिभ भएपछि अर्को नेगेटिभ हुनुपर्छ। पोइन्ट पीमा हामीले पोइन्ट पीमा इलेक्ट्रिक फिल्ड फाइन्ड गर्दाखेरि नेगेटिभ चार्ज होस् या पोजिटिभ चार्ज होस्, जेसुकै भए पनि हामीले के भनेको थियौँ भने नेट इलेक्ट्रिक फिल्ड भनेको चाहिँ भेक्टर सम भनेको थियौँ हो। नेट इलेक्ट्रिक फिल्ड भनेको भेक्टर सम अफ पोजिटिभ एन्ड नेगेटिभ चार्ज भनेको थियौँ। सो यसको लागि के गरेको थियो भने जसको स्ट्रेन्थ बढी छ त्यसकोबाट लोअर स्ट्रेन्थलाई घटाइरहेको थियौँ। सो यो डिरेक्सनमै के भइरहेको थियो भने इलेक्ट्रिक फिल्डको चाहिँ डिरेक्सनमै हामीले चार्जको साइनलाई इन्क्लुड गरेका थियौँ, डिरेक्सन वाइज इन्क्लुड भएको थियो। सो त्यसमा हामीले त्यसरी गरेका थियौँ। यसमा चाहिँ स्केलर भएको कारणले गर्दाखेरि हामी के गर्छौँ भने नेट इलेक्ट्रिक फिल्ड भनेको यहाँ पनि हामीले भेक्टर टर्म्सबाट चाहिँ रिप्रेजेन्ट गर्दैनौँ। नेट इलेक्ट्रिक फिल्ड भनेको भी प्लस भी माइनस गर्छौँ। सो यसमा त हामीले नेगेटिभ हो कि पोजिटिभ हो भन्ने कुरा यसमा चाहिँ फिल्डको आधारमा चाहिँ यहाँनिर इन्क्लुड भइसकेको थियो, किनकि इनवार्ड हुन्छ आउटवार्ड हुन्छ भनेर हामीले यहाँनिर इन्क्लुड गरिसकेका थियौँ। तर यसमा त के छ, पोटेन्सियलको त तिम्रो डिरेक्सन छैन भने हामीले त्यो कुरालाई चार्जको पोटेन्सियल चाहिँ पोजिटिभ हुन्छ या नेगेटिभ हुन्छ, कुन डिरेक्सनमा हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर इन्क्लुड गर्न पाएनौँ। सो त्यो कारणले गर्दाखेरि हामी के गर्छौँ भने पोजिटिभ पोटेन्सियलको लागि चाहिँ पोजिटिभ चार्जै लिन्छौँ, नेगेटिभ पोटेन्सियलको लागि के गर्छौँ त नेगेटिभ चार्जै लिन्छौँ। भनेको सिम्पली अब के हुने भयो त Q/4πε0। अब यहाँ डिस्टेन्सै युज गर्छौँ, यो भनेको आर पोजिटिभको लागि डिस्टेन्स युज गर्छौँ र नेगेटिभको लागि के गर्छौँ त नेगेटिभ चार्जै लिन्छौँ र डिभाइड बाई 4πε0 आर नेगेटिभ गर्छौँ। यो पछाडि हामीले गरेपछि अझ क्लियर हुन्छ। सो यो चाहिँ इलेक्ट्रिक पोटेन्सियलको बेसिक कुराहरू यही नै भयो। र यसपछि हामी के गर्छौँ भने इलेक्ट्रिक पोटेन्सियल डिफरेन्स गर्छौँ। सिम्पली के हुन्छ भने इलेक्ट्रिक पोटेन्सियल डिफरेन्स भनेको यही डायग्रामबाट पनि मैले अलिकति क्लियर गर्छु। इलेक्ट्रिक पोटेन्सियल डिफरेन्स भनेको चाहिँ के भन्ने पोइन्ट ए लिए यहाँनिर पोइन्ट बी छ। अब के हुन्छ तिम्रो यो पोइन्टमा हुने पोटेन्सियल र यो पोइन्टमा हुने पोटेन्सियल भनेको फरक हुन्छ, किनकि यो चार्जलाई यहाँबाट टेस्ट चार्जलाई यो पोइन्टमा ल्याउनको लागि लाग्ने ओगडन र यो पोइन्टमा ल्याउनको लागि लाग्ने ओगडन भनेको फरक पर्छ, किनकि पोइन्ट ओ एमा चाहिँ तिम्रो यो सोर्स चार्जको के हुन्छ इलेक्ट्रिक फिल्ड चाहिँ स्ट्रङ हुन्छ। यहाँनिर के हुन्छ डिस्टेन्स बढ्दै जाँदाखेरि यसको स्ट्रेन्थ चाहिँ घट्दै गइरहेको हुन्छ। सो जति नजिक आउँछ त्यति बढी ओगडन गर्नुपर्ने हुन्छ। सो जति नजिक आउँछ त्यति बढी पोटेन्सियल बढ्दै जान्छ। सो यो पोटेन्सियल डिफरेन्स इलेक्ट्रिक पोटेन्सियल डिफरेन्स भनेको बेसिकली हेर्ने भने चाहिँ पोइन्ट ए र पोइन्ट बी बीचको चाहिँ इलेक्ट्रिक पोटेन्सियलको डिफरेन्स हो। पोइन्ट एमा एउटा इलेक्ट्रिक पोटेन्सियल छ, पोइन्ट बीमा अर्को इलेक्ट्रिक पोटेन्सियल छ, त्यो दुईटा बीचको डिफरेन्स भनेको के हो त इलेक्ट्रिक पोटेन्सियल डिफरेन्स हो। सो त्यसलाई हामीले पछाडि हेर्छौँ अझ डिटेलमा। सो इलेक्ट्रिक पोटेन्सियल डिफरेन्सको हेरौँ। सो यसमा के छ हामीले सोर्स चार्ज लियौँ जसको इलेक्ट्रिक फिल्ड हामीले के गरेका छौँ आउटवार्ड हुने भयो ई छ, र अर्को चाहिँ इन्फिनिटीमा चाहिँ के गरेका छौँ त टेस्ट चार्ज राखेका छौँ। सो अब यहाँनिर एउटा पोइन्ट ए भन्यो, सो इन्फिनिटीबाट एमा ल्याउनको लागि सर्टेन ओगडन गरिने भयो हो। त्यसै गरी इन्फिनिटीबाट बीमा ल्याउनको लागि के हुन्छ अर्को ओगडन गर्ने सर्टेन ओगडन गरिने भयो। सो अब यहाँनिर हेरौँ। ओके, अब यसमा हेरौँ सोर्स चार्ज भनेको यो सोर्स चार्जदेखि पोइन्ट बी सम्मको डिस्टेन्स भनेको हामीले के लियौँ त आरबी लियौँ। त्यसै गरी सोर्स चार्जदेखि पोइन्ट ए सम्मको डिस्टेन्सलाई हामीले के गर्यौँ आरए लियौँ। अब यसलाई बाई डेफिनेसन हेरौँ के छ भने इलेक्ट्रिक पोटेन्सियल बिट्विन टु पोइन्ट्स भनेको इलेक्ट्रिक पोटेन्सियल डिफरेन्स बिट्विन इलेक्ट्रिक पोटेन्सियल डिफरेन्स बिट्विन टु पोइन्ट्स भनेको हाम्रो केसमा ए र बी बीचको इलेक्ट्रिक पोटेन्सियल डिफरेन्स बिट्विन टु पोइन्ट्स अफ एन इलेक्ट्रिक फिल्ड भनेको यसको इलेक्ट्रिक फिल्डको कारणले गर्दाखेरि अफ चार्ज के हो त यसमा हामीले चार्ज क्यू लिएका छौँ इज डिफाइन्ड एज ओगडन इन ब्रिङ्गिङ युनिट पोजिटिभ टेस्ट चार्ज। यहाँनिर हामीले पोजिटिभ टेस्ट चार्ज राखेका छौँ इन ब्रिङ्गिङ युनिट पोजिटिभ टेस्ट चार्ज फ्रम के भयो त वान पोइन्ट टु एनदर पोइन्ट भनेको एउटा यो पोइन्टमा ल्याउनको लागि अर्को चाहिँ के भयो त यो पोइन्टमा ल्याउनको लागि चाहिँ के हुने भयो त ल्याउनको लागि लाग्ने त्यो बीचको डिफरेन्स भनेको चाहिँ इलेक्ट्रिक पोटेन्सियल डिफरेन्स भयो अगेन्स्ट द के हो त भन्दाखेरि इलेक्ट्रोस्ट्याटिक फोर्स। यसलाई अब हामीले म्याथमेटिकल एक्सप्रेसनबाट हेरौँ। अब म्याथमेटिकल एक्सप्रेसनबाट हेर्दाखेरि यहाँनिर अलिकति करेक्सन गरौँ, यहाँनिर एफ लेखौँ है, यहाँनिर एफ लेख्यो भने क्लियर हुन्छ। अब ओगडन के भयो त ओगडन भनेको यहाँनिर के छ इन्फिनिटीबाट एमा ल्याउनको लागि अर्को इन्फिनिटीबाट के छ बीमा ल्याउनको लागि भनेर हामीले यहाँ एक्सप्रेस गरेका छौँ हो। अब यसको लागि के भनेको अघिको जस्तै छ, एफ भनेको के हो एफ भनेको क्यू नट बाई 4πε0 आर स्क्वायर हुन्छ हो।
अब यसमा हामीले WAB इक्वल्स टु मैले FR मात्रै गरेँ हो, यसमा अथवा FDR गरे, डट प्रोडक्टलाई हटाएँ मैले, 0 कस्ट थीटालाई चाहिँ थीटाको भ्यालु चाहिँ 0 राखेर के हुने भयो FDR हुने भयो। सो यहाँनिर A B र यहाँनिर नेगेटिभ साइन पनि हुन्छ, यहाँनिर नेगेटिभ साइन पनि हुन्छ। सो यो नेगेटिभ साइन भनेको मैले अघि पनि भने यसमा के छ, अगेन्स्ट द इलेक्ट्रोस्ट्याटिक फोर्स भएको कारणले गर्दाखेरि ओक डन चाहिँ के छ त इलेक्ट्रोस्ट्याटिक फोर्सको अगेन्स्टमा भएको कारणले यहाँनिर नेगेटिभ साइन आइरहेछ। सो अब F भनेको F को भ्यालु राखौँ, F को भ्यालु राख्दाखेरि के हुने भयो Q नट बाई 4 पाई इप्सिलोन नट हो, यो कन्स्टेन्टहरु बाहिर निकाल्यो र बाँकी रह्यो के त भन्दाखेरि A टु B dr बाई r स्क्वायर भयो, यहाँ नेगेटिभ साइन छँदैछ हो। अब माइनस Q नट बाई 4 पाई इप्सिलोन नट, अब यसको चाहिँ 1 बाई r स्क्वायर को इन्टिग्रेसन के हुन्छ त माइनस 1 बाई r AB गरे हो। अब A भनेको पोइन्ट A को लागि डिस्टेन्स कति छ त RA छ हो। सो पोइन्ट A को लागि डिस्टेन्स RA छ, पोइन्ट B को लागि डिस्टेन्स भनेको के छ RB छ। सो अब हामीले यहाँ के गर्छौं त इक्वल्स टु Q नट बाई 4 पाई इप्सिलोन नट हो, यहाँनिर नेगेटिभ साइन पनि छ। सो माइनस 1 बाई RB हो, माइनस माइनस प्लस हुन्छ, प्लस 1 बाई के हुने भयो RA हुने भयो। सो फाइनली के हुने भयो त यो नेगेटिभ साइनले यो यहाँनिर हेरौँ यो सेम छ, यो एज इट इजै छ, यहाँनिर हामीले Q नट बाई 4 पाई इप्सिलोन नट गरेका छौँ हो। नेगेटिभ नेगेटिभ गर्दाखेरि के हुने भयो RB को अगाडि चाहिँ 1 बाई RB को अगाडि पोजिटिभ साइन आउने भयो र यहाँनिर पोजिटिभ छ, माइनस प्लस गर्दाखेरि के हुने भयो नेगेटिभ हुने भयो। सो फाइनली यसरी चाहिँ तिम्रो के आयो यो भ्यालु आयो। अब यसलाई हेरौँ, यो फर्दर हेरौँ, फर्दर हेर्दाखेरि के हुन्छ भन्दाखेरि यो भनेकै के हो त अब यसमा हामीले WAB छ, Q नटलाई चाहिँ के गर्यो त डिभाइड गर्यो, WAB बाई Q नट गर्यो, यसैलाई खाली Q नट यता ल्याएको छौँ किनकि यो भनेको पोटेन्शियल हो इलेक्ट्रिक। अब यसको केसमा हाम्रो इलेक्ट्रिक पोटेन्शियल डिफरेन्स भएर आइदियो यसको केसमा चाहिँ हो। सो WAB Q बाई Q नट, यहाँनिर अब यसलाई खोल्दिउँ, यसलाई खोल्दाखेरि के हुन्छ त Q बाई 4 पाई इप्सिलोन नट 1 बाई RB हो, यसलाई यो भयो। अर्को चाहिँ के भयो Q बाई 4 पाई इप्सिलोन नट 1 बाई RA भयो, यसलाई खोल्दिउँ खाली हो। र यो भनेको चाहिँ के हो त पोटेन्शियल एट पोइन्ट B हो, यसलाई हामीले के भन्न पायौँ VB भन्न पायौँ। यो भनेको के हो त पोटेन्शियल एट पोइन्ट के हो त A, यसलाई हामीले के भन्न पायौँ A भन्न पायौँ। सो के हुने भयो त यसलाई हामीले अब यो पोटेन्शियल डिफरेन्स भएको कारणले गर्दाखेरि यसलाई हामीले कतिपय ठाउँमा V ले पनि डिनोट गरिरहेको हुन्छ, हामीले V ले चाहिँ इलेक्ट्रिक पोटेन्शियललाई डिनोट गरिरहेको छौँ भने यसलाई चाहिँ हामीले के ले डिनोट गरौँ भने डेल V ले डिनोट गरौँ किनकि यो पोटेन्शियल डिफरेन्स हो। सो डेल V इक्वल्स टु के भयो त VB माइनस VA चाहिँ हाम्रो के आयो। सो VB माइनस VA इक्वल्स टु डेल V भनेको चाहिँ के भयो त WAB बाई Q नट, त्यो नै के भयो त पोटेन्शियल डिफरेन्स भयो यसमा चाहिँ, र यसको चाहिँ पोटेन्शियल डिफरेन्सको चाहिँ यहाँ नै हो। सो यो कुराले हामीलाई के क्लियर हुन्छ भने इलेक्ट्रिक पोटेन्शियल र इलेक्ट्रिक पोटेन्शियल डिफरेन्स बिचको चाहिँ डिफरेन्स के रहेछ त्यो क्लियर हुन्छ। क्लियर छ।